विगत में भएका त्रुटि कमी कमजोरी हामीले पाठ सिक्ने गल्तीहरु सच्याउने र अब हामी कसरी अगाडि बढ्ने भन्ने माने हाम्रो ध्यान केन्द्रित हुनु पर्दछ। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अरु पार्टीहरु भन्दा अलग पहिचान र फरक विचार बोकेको पार्टी। महिला दिदीबहिनीहरु यो कुरा बुझिराख्नु पर्छ। हामी देशका अहिले प्रमुख पार्टीहरु नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीहरु भन्दा अलग पहिचान फरक विचार र फरक बाटोबाट हिँडिराखेका छौँ। सबै पार्टीहरुले राष्ट्र निर्माणको कुरा गर्छ, देश विकासको कुरा गर्छ, राष्ट्र निर्माण गर्ने बाटो र विचार हरेक पार्टीको फरक फरक छ। कम्युनिस्ट पार्टीहरु साम्यवाद वा मार्क्सवाद विचारधारामा विश्वास गर्छ। नेपाली कांग्रेस त्यसो त पुँजीवादी पार्टी हो तर समाजवादको सिद्धान्तको कुरा गर्छ। हाम्रो पार्टी संवर्धनवादी विचारधारामा विश्वास गर्छ। संवर्धनवादी विचार भनेको एक वाक्यमा भन्ने हो भने सनातन धर्म संस्कृति र परम्पराको रक्षा गर्दै सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने, यही हो संवर्धनवादको छोटो परिभाषा। सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने, जति सुकै ठुलो आर्थिक परिवर्तन भए पनि त्यो आर्थिक परिवर्तन सँगसँगै त्यो जतिसुकै ठुलो राजनीतिक परिवर्तन भए पनि त्यो राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तन भएन भने त्यो राजनीतिक परिवर्तनको केही अर्थ रहँदैन, त्यो राजनीतिक परिवर्तन टिकाउ पनि हुँदैन। त्यही कारणले गर्दा राप्रपा नेपाल राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तनलाई पनि जोड दिएको छ। जबसम्म सर्वसाधारण जनता को खल्तीमा आफ्नो जीवन निर्वाह गर्ने पैसा हुँदैन, भोको पेटले प्रजातन्त्रको रक्षा हुँदैन, भोको पेटले राजनीतिक परिवर्तनको रक्षा हुँदैन,